Camina allí. दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी यति बेला लमजुङ जिल्लाको दुधपोखरी गाउँपालिकाको वडा नम्बर 6 भिरकुना भन्ने ठाउँमा आइपुगेको छु र यहाँका एक कृषक हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ दूतराज गुरुङ, उहाँसँग म कुराकानी गर्दैछु। उहाँले विभिन्न किसिमका व्यवसाय गर्दै आउनुभएको छ र विशेष गरेर चाहिँ उहाँले मौरी पालन गरिरहनु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्ते। नमस्कार सर। आराम हुनुहुन्छ? आरामै छु सर। तपाईँले यहाँ गाउँमा चाहिँ अहिले समग्रमा के कामहरू व्यवसायहरू गर्दै आउनु भएको छ? विशेष त तपाईँको मौरी छ, तपाईँको पृष्ठभूमिमा पनि हामी देखिरहेका छौँ, होइन? हजुर। करिब 40 घर छ, होइन मौरी? हो सर। यो बाहेक अरू चाहिँ के छ ल भन्नुहोस्। मेरो भुङ्गुर फर्म पनि छ सर, त्यही पछि पसल, अनि यो धान कुट्ने, मकै पिन्ने मिल पनि छ सर, अनि खेत जोड्ने ट्र्याक्टर, त्यही हो सर। अरूहरू बाख्रा भैँसी पनि देखिरहेको छौँ, भैँसी, खेती किसान थोरै थोरै गर्नुभएको छ यिनीहरू सबै कुरा गरिरहेको छु सर। तपाईँ यी विभिन्न किसिमका व्यवसायमा आबद्ध हुनुभन्दा पूर्व चाहिँ हजुर कहाँ हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो? म विदेशतिर थियो सर। कहाँ हुनुहुन्थ्यो? पहिला जुस कतारतिर नि गयो हजुर, अनि कतारबाट पनि जुस 5-6 महिना त्यही बसेर चाहिँ फर्क्यो हजुर, पछि फेरि लगत्तै टर्की भन्ने ठाउँमा पनि गइयो हजुर, त्यसमा पनि 9 महिना जति बस्यो हजुर, त्यहाँबाट फेरि रिटर्न आयो होइन। अब नेपालमै के गरौँ भन्ने चाहिँ तर उद्देश्यले चाहिँ म नेपालमै कोसिस गर्न खोजेको हजुर, व्यवसाय गरेर केही जस विदेशमा दुःख गर्नुभन्दा नेपालमा केही गरौँ भनेर चाहिँ गर्दैछु सर अहिलेसम्म चाहिँ हजुर हजुर। विदेश बसाइ फापेन अथवा मन लागेन बस्नलाई? फापेनै भन्नु पऱ्यो सर, होइन अलिकति जोस धेरै उसको जस्तै 2 वर्षको भिसा लाग्दो रहेछ, त्यो भिसासम्म बस्न सकिएन। कम्पनीले कहिले रिजेक्ट हान्दिने, कहिले अब त्यस्तै परेर चाहिँ फिर्ता आउनु पऱ्यो। तपाईँको उमेर 31 वर्षको अहिले? हजुर। 31 वर्ष युवा यो भिरकुनामा हजुर कृषि पशुपालन मार्फत केही सम्भावना खोजिरहनु भएको छ? हजुर हजुर। कस्तो छ त अवस्था समग्रमा? अवस्थामा अहिले हेर्नुपर्दा जस बङ्गुरको चाहिँ खासै सम्भव देखिएन, अलिकति पहाडीय क्षेत्र पनि परियो, अनि यो सवारी साधन बर्खाको टाइममा चाहिँ अलिकति असहज भएको कारणले चाहिँ बङ्गुरलाई चाहिँ अलिक गाह्रो नै देखियो। हजुर हजुर। अनि अरू चाहिँ ठिकै छु, किसान अलिअलि राम्रै छ भनौँ, होइन गरिरहेको छु, अनि मौरी पालन अहिले जस राम्रै भइरहेछ भनौँ न, त्यही हो सर। तपाईँले गरेका व्यवसायमध्ये सबैभन्दा घाटाको व्यवसाय चाहिँ बङ्गुर पालन हो? त्यस्तै भइरहेछ सर, त्यो यातायातका कारणले हजुर, यातायात सबै त्यो असुविधाको कारणले गर्दाखेरि, रोगले गर्दा त होइन? होइन होइन सर, रोग चाहिँ जस अरू ठाउँमा जस मैले सुने अनुसार बेसर सदरमुकामतिर चाहिँ त्यो रोग आएको थियो, लतरामै भयो होइन, यहाँतिर चाहिँ जस लागेन सर त्यस्तो, किनकि मैले एक कुरा यो बजारमा पाउने वेस माल पनि खुवाउँदैन नि त हजुर हजुर, मेन कुरा त्यसले गर्दाखेरि चाहिँ तपाईँ दाना खुवाउनुहुन्छ? दाना भन्दा पनि चोकर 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 चोकर, अनि मैले मिलमा निस्केको ढुटु सुटु खुवाउँछु, त्यही कारण आफ्नै मिलको ढुटु हजुर। भनेपछि बङ्गुर बाहेक अरूमा चाहिँ तपाईँ सन्तुष्ट हो? सन्तुष्टै भनौँ सर, होइन मौरी पालनबाट जस राम्रै भइरहेछ अहिलेसम्म चाहिँ, बङ्गुरमा चाहिँ अलिक घाटा नै भनौँ। त्यसो भए युवाहरूलाई बङ्गुर नपाल्नुहोस् भन्नुहुन्छ अहिले? मेरो उद्देश्यमा चाहिँ बङ्गुर चाहिँ नपाले हुन्छ, बजारमा चाहिँ पाले हुन्छ होइन, तर गाउँ अलिकति पहाडीय क्षेत्र त्यस्तोमा चाहिँ अलिक सम्भव देखिएन। हजुर हजुर। तपाईँ सहरतिर कतिको बस्नुभयो अथवा बस्नु भएन? सहरमा बसिएन सर, किनकि एक कुरा हाम्रो जन्मथलो पनि यही परियो, अनि पहिला जस बाजे बुझे पुर्खादेखि नै त्यस्तो बजारतिर बस्ने व्यवस्थापन पनि भएन,
त्यो कारणले म चाहिँ मेरो बाजे बुजुदेखिको जन्मथलोदेखि नै आफ्नो जन्मथलोमै बसिरहेको छु सर। तपाईँ जस्तो युवालाई यो गाउँमा देख्दाखेरि हामी त अत्यन्तै खुसी भयौँ। तपाईँको साथीहरू हुनुहुन्छ? छैन सर, सब विदेशै छ होइन। प्रायः अलिकति जस ट्यालेन्ट हुनेहरू लाउरे साउरे यताउति भयो होला, तर म चाहिँ लाउरे पनि भइएन। प्लस अनि जस गाउँमा पनि छैन, जस भए पनि मेरो एजको भए पनि त्यति जस मैले जस्तो दुःख गरेर काम गर्ने खालको युवक चाहिँ छैन। जस्तै त्यही आफ्नै पाराले बस्ने खाने बाउआमाको भरमा चाहिँ बस्ने खालको चाहिँ छ होइन। जस म जसरी चाहिँ जस दुःख गर्ने सबै कुरा हार कुरा गर्ने चाहिँ त्यस्तो चाहिँ युवक चाहिँ देखिए छैन। तपाईँलाई केले चाहिँ गाउँमा बस्न बाध्य बनायो त? गाउँले गाउँमा बस्न भन्दा पनि जस्तै अब एउटा कुरा, म एउटा सिङ्गल छोरा भइयो त्यो कारणले पनि होला होइन। मेरो बाउआमा जस्तै एउटा छोरा भएको नाताले म गाउँमै बस्न रुचायो, प्लस अनि आफ्नै जन्मथलोमा बस्ने भन्ने सोच होइन। अनि प्लस अब अरू बस्ने व्यवस्था पनि तल बजारमा बाउले पहिल्यैदेखि कमाएर यताउति भए भए त बस्थ्यो होला होइन तलैतिर। त्यही कारणले अहिले जस नभएको कारणले पनि गाउँमै केही दुःख गरौँ र केही हुन्छ होला भन्ने सोचले चाहिँ गाउँमा बसेको। हजुर, गाउँको बसाइ तपाईँलाई फापेको छ अथवा फापेको छैन त अहिलेसम्म? एकदम ठिक छ सर, फापेकै छु। परिवारसहित खुसी खुसीले बस्न पाएको छु सर। एक छोरा हुनुहुन्छ तपाईँको? हजुर, मेरो एउटा छोरा हुनुहुन्छ सर। अनि अब थोरै यो मौरीकै विषयमा चर्चा गरौँ होइन। हजुर सर, मौरी चाहिँ तपाईँले कति घरबाट सुरु गर्नुभएको थियो, अहिले तपाईँको विशेष हेर्न लायक र एकदमै अब आम्दानीको राम्रो स्रोत पनि मौरी नै देखिन्छ। हजुर, थोरै यो मौरीको चाहिँ अलिकति बताइदिनु न यात्रा। मौरी त मैले सर अब भन्नुपर्दाखेरि किनेको पनि होइन सर। हजुर, जस्तै म आफै यसरी हिँडुल गर्दाखेरि जङ्गलमा भेट्ने, जङ्गलको रुखको टोडकातिर भेट्यो भने चाहिँ ल्याउने थुनेर होइन, त्यहीबाटै चाहिँ बिस्तार बिस्तार एकबाट दुई, दुईबाट तिन गर्दा गर्दै अहिले चाहिँ इदिको भएको छ। हजुर हजुर, अहिले चाहिँ जस जङ्गलबाट गर्दा यताउति गर्दाखेरि त्यही 40-45 हरारीमा छ सर। सबै लोकल मौरीहरू नै हो? हो, एकदम हो सर। यहीँ गाउँघरकै मौरीहरू? हो सर, हो। जङ्गलकै मौरी समातेर ल्याउनु भएको? हजुर हजुर, हो सर। तपाईँले समाउनुहुन्छ कि गाउँलेहरूलाई समाउन पठाउनुहुन्छ मौरी चाहिँ? म आफै समाउँछु सर। आफै समाउनु? हजुर, आफै समाउने होइन, देखियो भने यसो यतातिर कतै झुमेको देख्यो भने चाहिँ आफै स्वर्ने ल्याउने, त्यसलाई के गर्नुपर्छ होइन प्रक्रिया, अब कति दिन थुन्ने होइन, त्यसलाई थुनेर चाहिँ अनि त्यहाँबाट चास्नी सास्नी दिने यताउति गर्ने। हजुर, त्यसलाई अनि त्यहाँबाट उसले बल्ल चाका चाका बनाएपछि बल्ल ऊ अब यो बस्छ है भनेपछि त्यसको त्यो क्विन गेटहरू छोडिदिने त्यस्तो गर्छु। हजुर, तपाईँले गाउँलेहरूले समातेर ल्याइदिए भने पैसा पनि दिएर लिनुहुन्छ किन्नुहुन्छ? हुन्छ सर, त्यस्तो मैले भन्यो नि त, अब जस्तै बाख्रा गोठालो यताउति गाउँतिर मान्छेले चाहिँ कतै मौरी झुमेको देख्यो यता देख्यो भने चाहिँ तपाईँलाई म 500 रुपियाँ दिन्छु है भन्छु, अनि देखाइदियो भने म उसलाई क्यास 500 रुपियाँ दिने, त्यहाँबाट त्यो मौरी चाहिँ मैले सोरेर ल्याउने यस्तो व्यवस्था पनि गर्छु सर। जम्मा कति घरसम्म पाल्नुभयो तपाईँले मौरी? घर जस पोहोरको असार साउनमा चाहिँ त्यही 70-80 घरसम्म पुगेको थियो सर। हजुर, बिचमा थोरै रोग लागेर चाहिँ अलिअलि घट्यो, अहिले चाहिँ त्यही 40-45 हरारी पनि छ सर। फेरि पुग्छ 70 घर? अब यो जेठमा पुग्छ सर, किनकि यसलाई अब जस्तै भन्यो नि त 20 भयो भने त्यसलाई ठ्याक्कै दुधी प्याक गरे पनि 40 घर पुग्छ सर, त्यस्तरी बढ्छ। कस्तो किसिमको रोग आयो? रोग भन्नुपर्दा सर यो भित्र चाहिँ त्यो बच्चा मर्ने रोग, जस्तै त्यो कर्मी मौरी चाहिँ उत्पादन नहुने कि त्यस्तो रोग चाहिँ देखिरहेछ सर। तालिम पनि लिनुभएको हो तपाईँले सुरु सुरुमा? तालिम मैले त्यही एक हप्ते तालिम जस्तै हाम्रो यो लमजुङ के अरे हो नि त गहते भन्ने ठाउँमा चाहिँ लिइरहेको सर, यो हाम्रो दुधपोखरीको के अरे यो मौरी पकड के भन्ने एउटा संस्था जस्तै जमा थियो, उनीहरूले चाहिँ लोन त तिमी पनि एउटा मौरी कृषक हो भन्ने हिसाबले चाहिँ जाऊँ भनेर चाहिँ ट्रेनिङ लिन जाऊँ भनेर हुन्छ सर भनेर म गयो, अनि त्यो एक हप्ता ट्रेनिङ लिएर चाहिँ फर्क्यो सर। अलिकति जस अनुभव जस्तो पनि आफूले पनि बटोलेको प्लस उनीहरूले पनि सिकाएको गर्दाखेरि त्यही भएर चाहिँ अहिले चाहिँ जस राम्रै भनौँ राम्रै भइरहेको छ। सम्पूर्ण तालिम ज्ञानहरू छ तपाईँसँग अहिले, पर्याप्त छ आफूलाई चाहिने ज्ञान? सम्पूर्ण भनौँ न, सम्पूर्ण भन्दा पनि जस्तै आफूले बटुलेको अनुभव प्लस तिनीहरूले दिएको ज्ञान पनि टिपेर चाहिँ जस सम्पूर्णै भनौँ सर होइन।
सुरु सुरुमा के कस्ता समस्या चुनौतीहरू आए यो मौरी पालन व्यवसायमा? सुरुमा त समस्या त धेरै थियो नि सर। अब जस्तै मैले मौरी को माउलाई त्यही कताबाट सोरेर जङ्गलबाट सोरेर ल्याएँ भने मौरीको घरमा हाल्थ्यो, तर त्यसमा त्यो क्विन गेट हालेन भने जस भाग्छ भन्ने कन्सेप्ट हुन्थेन कि, हाल्थ्यो अनि त्यहाँबाट चाहिँ क्विन गेट नहालेपछि त्यसको त्यो भित्रको रानी निस्किन पाएपछि भाग्थ्यो, त्यस्तो हुन्थ्यो, अनेक थियो त्यो बेलामा समस्या। अहिले अहिले जस अलिअलि सिकियो पनि प्लस थोरै थोरै चरणको लागि प्रशस्त ठाउँहरू छ यहाँ। यसमा यो ठाउँमा मौरीको लागि चरणको त्यति समस्या छैन, एकदम घना जङ्गल छ, सबै जताततै होइन जङ्गल छ, एकदम राम्रो छ सर यहाँ चाहिँ। कति घरसम्म मौरी भयो भने चाहिँ ठेक्छ यहाँ वरिपरि? ठ्याक्कै जति जति भए पनि चरणको लागि पर्याप्त छ ठाउँहरू? एकदम छ सर। यो ठाउँ भन्यो नि त अरूले, मैले जस अरूतिरको मान्छेले मौरी पालेको मान्छे यस्तो राम्रो ठाउँ रहेछ भन्ने चाहिँ भाछु कि सर। यहाँ जस्तै हेर्न आउँछ, ओहो कत्रो ठुलो जङ्गल छ, मौरी घाट त यहाँ त जति पाले पनि सक्छ भन्नेसम्म चाहिँ भाछु छ। धेरै किसानहरूले विशेष गरेर अलि तल्लो बेल्टतिर बेसीतिर अथवा तराईतिरका किसानहरूले चाहिँ चराउनको लागि ठाउँ ठाउँमा सार्नुहुन्छ लानुहुन्छ है? हजुर, हामीलाई यस्तो आवश्यक परेको छैन। परेको छैन सर, त्यस्तो छैन सर। यहाँ चरण क्षेत्र लानै पर्दैन सर, यहाँ अटोमेटिक यहाँ राख्छ, यहीँबाट उनीहरू चरण क्षेत्र मजाले पुगिरहेछ। बाह्रै महिनालाई पुग्छ कि? पुग्छ एकदम सर, पुग्छ। बेसिजनमा केही दिनुपर्छ? बेसिजन भन्दा पनि अहिले यो चैत वैशाखमा हल्का अलिअलि यो असिना ससिना पऱ्यो भने चाहिँ अलिअलि समस्या हुन्छ, हजुर, नत्र भने त्यस्तो छैन सर। अब चाहिँ सुरु हुन लाग्यो, सबै कुरा चिलाउने सिलाउने सब फुल्छ। अहिले यो फलफुलको फुल्ने फुलेर पनि कोही फल फल्ने भइसक्यो, प्लस अनि जस फुल्दैछ फुल, अब बिस्तार बिस्तार खासै समस्या हुँदैन सर। समग्रमा तपाईँले वर्षमा हजुर कति माना जति मह चाहिँ उत्पादन गर्नुहुन्छ? कहिले मौरीका घर धेरै हुन्छन्, कहिले थोरै हुन्छ, तर एभरेजमा भन्नुपर्दाखेरि हजुर मैले जस मह धेरै निकालेँ भनेको यसपालिको कार्तिक मङ्सिरमा निकालेको थिएँ सर। हजुर हजुर, त्यही 10 लिटरको हो कि कति, 10 लिटर भन्दा पनि 15 होला, 15 लिटरको 3-4 बाल्टिनसम्म चाहिँ निकाले हो सर यसपालिको कार्तिक मङ्सिरमा चाहिँ। भनेपछि करिब 60 लिटर? हजुर हजुर, 60 लिटर निकाल्नु? हजुर हजुर। एक महिनामा कति हुन्छ त्यो लिटरको हिसाबले भन्न सकिन्छ कि? त्यस्तो 60 लिटर आयो हजुर। अँ हो, अनि बेच्दाखेरि लिटरकै हिसाबले बेच्ने हो? लिटर मानाले बेच्छ सर यहाँ चाहिँ। बेच्दा चाहिँ मानाले बेच्नुहुन्छ? मानाको कति लिनुहुन्छ? 1000 रुपियाँ लिनुहुन्छ सर, एक मानाको 1000? हजुर हजुर, पोहोर चाहिँ 800 बेच्नुभयो, यसपालि चाहिँ 1000 यो घिउस्यु पनि 1000 भएर चाहिँ घिउ र यो मह चाहिँ बराबरको उद्देश्यले गर्दो के भन्छ त्यो एउटै मूल्य हुँदो रहेछ, त्यही भएर चाहिँ मैले यसपालि चाहिँ 1000 गर्नुभयो। कति माना जति बेच्नुभयो यो वर्ष? भएको जति सबै सक्यो सर, होइन भएको जति चाहिँ सबै सक्यो भनौँ, माग त्यस्तो छ। हजुर, यो जस्तै मैले भने त मैले उत्पादन गर्ने बित्तिकै यो महालाई म बोकेर कहाँ लाने होला भनेर चाहिँ टेन्सन चाहिँ लिनु परेन कि सर, किनकि मेरै घरमा चाहिँ मह जति पनि उत्पादन गरेँ त्यति नै बिक्री हुन्छ सर, बजारको समस्या छैन? छैन सर, मौरीको लागि चाहिँ त्यति मह चाहिँ समस्या छैन, जहाँ पनि बिक्री भयो। बुङ्गुरको जस्तो बजार नपाउला कि भन्ने डर छैन? अँ छैन सर, छैन, त्यस्तो छैन। हजुर, भनेपछि वर्षमा तपाईँलाई राम्रै आम्दानी दिएको छ? हजुर हजुर। कति जति आम्दानी लिनुहुन्छ वर्षमा ठ्याक्कै? वर्षमा त्यही अब मौरी जस घरसार बेच्न पाए भए चाहिँ राम्रै लिन्थ्यो होला सर, यो अहिलेसम्म मैले यो महै मात्रै बेचिरहेको छु, यस्तो घर बेच्ने मौरीको गोलासोला बेच्ने चाहिँ त्यस्तो छैन, त्यही मात्रै छ। घर सहितको मौरी सहितको घर बेच्नुहुन्न? बेचे होइन भनौँ न, त्यो के भन्छ त्यो कार्यक्रमहरू पा छैन होइन, भेटियो होइन, भेटियो भने गर्नुहुन्छ? हजुर, अहिले मौरी चाहिँ बेच्नुहुन्न? मौरी बेचे होइन त नि सर, त्यस्तो भनौँ न त्यो प्रोग्रामहरू भए चाहिँ अब अर्डर आयो भए चाहिँ दिने हो होइन, तर त्यस्तो आएको छैन कहीँबाट पनि। गाउँका दाजुभाइ दिदीबहिनीहरू छरछिमेकीहरूले साथीभाइहरूले माग्नुहुन्न? छैन सर, छैन, यसरी नै बेच्नुहुन्न? अस्ति नै यो रेड क्रसको कुनै के एउटा कार्यक्रम रहेछ हजुर, त्यसमा चाहिँ मेरो सोल्टी ठ्याक्कै हाम्रै 6 नम्बर वडाको सोल्टीले चाहिँ 2 मौरी घाट दिनु पऱ्यो सोल्टी भनेर चाहिँ उसले चाहिँ 2 घाट लग्यो, त्यति मात्रै हो सर, अहिलेसम्म मैले मौरीको गोला घाट चाहिँ बेचेँ होइन। अब थोरै अरू व्यवसायको पनि चर्चा गरौँ, मौरीको त तपाईँको अब सन्तोषजनक छ भन्ने एकदम सर, एकदम। उता तपाईँको पसल छ? हजुर सर, पसल सँगसँगै अर्को मिट सप पनि छ होइन? हजुर, यो यहाँको चाहिँ कस्तो छ अवस्था? पसल पनि जस
ठिकै भनौँ सर, होइन गाउँघरमा त्यति मान्छे जनसङ्ख्या धेरै छैन, अब हुन त सबै किनेरै खाने हो अहिले चाहिँ बजार सायद गाउँ सबै त्यस्तै हो, तैपनि जस्तै पहिलाको जस्तो चाहिँ छैन सर, किराना पसलहरूमा चाहिँ त्यस्तो छैन सर, जस पहिलेको जस्तो बिक्री वितरण चाहिँ धेरै चाहिँ छैन सर, अलिक कम छ, मान्छे धेरै नभएको भएर मान्छे धेरै नभएको कारणले चाहिँ अलिक कमै छ सर, यस्तो नै थोरै आम्दानी त्यहाँबाट पनि अलिअलि भइरहेछ सर। मिलबाट चाहिँ कस्तो छ? मिलबाट पनि त्यही हो सर, किनकि यो कृषि पेसामा धेरै मान्छे नलाग्ने भएर यो धान मकै कोदो खासै उत्पादन नभएको कारणले गर्दा पनि प्लस मान्छे थोरै भएको कारणले खासै हुँदैन सर। पहिला जस्तै मैले एक बिहान पिँदाखेरि जस्तै 1200-1300-2500-2500 चाहिँ मिलबाट आउँथ्यो भने अहिले त्यही बिल तिर्ने यताउति भइरहेछु सर, बिजुलीको बिल तिर्ने हजुर। अब कहिलेकाहीँ यो कार्तिक मङ्सिर अब सुरु भन्दा यो जेठ आसारमा चाहिँ अलि धेरै नै हुन्छ, किनकि अब स्टक चामलहरू पिनिया हुन्छ नि त, मकैहरू पिनिया हुन्छ, त्यो बेलामा चाहिँ हुन्छ धेरै नै, अरू बेला चाहिँ त्यही बिल तिर्ने यताउति मात्रै भइरहेछु सर, सामान्य हुन्छ त्यहाँ हजुर हजुर। तपाईँ गाउँलेहरूको बारीहरू जोतिदिनु पनि हुन्छ ट्र्याक्टरबाट? जोतिदिन्छु सर, ट्र्याक्टर छ, मिनी ट्र्याक्टर हजुर, मिनी ट्र्याक्टर, अनि जोतिदेऊ भन्यो भने जस्तै आऊ भन्यो भने जस्तै म एक्लै छु, पहिला चाहिँ मैले एकजना भाइलाई राखेको थिएँ, मसँगै बस्थ्यो, अब बिचरा बस्थ्यो, उसले सहयोग गर्थ्यो, दुईजना मिलेपछि जहाँ पनि लान सकिन्थ्यो, ओह्रालो ओह्रालो जहाँ पनि सान्थ्यो, अहिले चाहिँ म एक्लै छु, मैले चाहिँ सक्ने जस मेरै मेला भएको माथि तल जोतिदेऊ भने चाहिँ जोतिदिन्छु सर। कति लिनुहुन्छ त्यो जोतेको चाहिँ? जोतेको त्यही 800 रुपियाँ छ सर यहाँ चाहिँ, एक दिनको हजुर, होइन एक घन्टाको, एक घन्टाको हजुर हजुर, एक घन्टाको हिसाबले हजुर, घन्टाको हिसाबले लिनुहुन्छ, त्यो पनि काम चाहिँ पाइन्छ? पाइन्छ सर, पाइन्छ, गर्न सक्यो भने पाइन्छ सर काम चाहिँ, तर त्यो अब कुनै ठाउँमा त अलि अग्लो नै भएपछि त त्यो एकजनाले सम्भव छैन सर त्यो हजुर हजुर। अनि अब थोरै थोरै छन् तपाईँका बाख्रा कुखुरा भैँसी होइन हजुर, यताको चाहिँ कस्तो छ अवस्था? ठिकै छ सर, बाख्रा 4-5 छ, अनि एकजना मेरो काका छ, काकाले चराइदिन्छ, उसले थुनिदिन्छ, भैँसी छ, बाबाआमाले हेर्नुहुन्छ, त्यही हो सर। अब ठ्याक्कै यहाँका चाहिँ कृषकहरूका समस्या के हुन् भनेर सोध्न चाहेँ मैले, यहाँको कृषकलाई त एकदम बाँदरको चाहिँ आतङ्कित हो कि सर, बाँदर चाहिँ अत्याधिक लाग्छ, प्लस मृगहरू धेरै लाग्छ सर यहाँ, जस्तै अब मकै रोप्यो, अहिले मकैको टुसा निस्केछ, बाँदरले टुसा निकालेर खाइसक्यो, होइन अलिअलि बाँकी भएको त्यही फेरि अब बोटमा खाने हो, बोटबाट अलिअलि बाँकी भएको मान्छेले खाने हो। तपाईँहरूले अन्य खेती पनि गर्नुहुन्छ? यो मकै सही, मकै, धान, धान, यो कोदोहरू, कोदो नि रोप्छु सर, यो सबै खेतीमा तोरी सोरी सबै रोप्छ सर, सबै खेतीमा बाँदरले दुःख दिएको छ? बाँदरले एकदमै सर, नियन्त्रणको केही प्रयास भएको छैन? छैन सर, छैन त्यस्तो प्रयास, भन्दा पनि जस्तै पालिकाले पनि एकचोटि त्यो पड्काउने बन्दुक सन्दुक दिएथ्यो, त्यसले पनि खासै केही त्रसित चाहिँ भएन त्यो बाँदरले, त्यस्तो केही डराउने यताउति चाहिँ छैन सर, त्यो बाँदर एकदम झन् बढी आक्रोशित भयो कि झन् उसलाई त्यो त्रसितको समयै भएन कि झन् नजिक हुने भयो झन् त्यस्तो भइरहेको छ। भनेपछि अब खेती गरेर एउटा व्यवसाय गर्छु भन्दा अलि असम्भव नै भयो जनावरका कारणले गर्दा? हो सर, एकदम यो कृषि पेसा गरेर चाहिँ म केही लाभ लिन्छु भन्न चाहिँ सकिएन, यो ठाउँमा चाहिँ अलिकति धान मकै कोदो यस्तोमा चाहिँ सकिन्न, बाँदरले नै अत्याधिक, बाँदर मिर्गा फलफुल खेती गरौँ भने पनि त्यही तिनीहरूकै समस्या, तिनीहरूकै समस्या हो सर, फलफुल खेती पनि जस्तै यही ठाउँमा पानी प्रशस्त मात्रामा छ, फलफुल खेती गरे भए राम्रै हुन्थ्यो होला नि सर, होइन तर बाँदरले गर्दाखेरि एकदम अत्याधिक दुःख दिइरहेको छ, त्यही भएर यो मौरी नै ठिक छ बरु है? हजुर, यो मौरी नै जस यसलाई त्यही रोगसोग लगाए मात्रै हो, नत्र त्यस्तो केही समस्या चाहिँ छैन सर। अब तपाईँ यही देशको यो गाउँमा बसेर होइन यो विभिन्न खालका कामहरू गर्दै हुनुहुन्छ हजुर, एक किसिमले सन्तुष्टि असन्तुष्टि आफ्नै मनमा हुन्छन् धेरैपय कुराहरू, अब कतिपय कुरा व्यक्त गर्न पनि सकिँदैन होइन हजुर, तथापि तपाईँको यो अनुभवले चाहिँ गाउँमा बसेर अथवा यो देशमा बसेर केही गर्न सकिँदो रहेछ भन्ने एउटा सुझाव उदाहरण दिन चाहनुहुन्छ कि यहाँ केही पनि छैन अवसरहरू, अब जाने विदेशै हो, गाउँमा बस्ने होइन भन्नुहुन्छ? गाउँमा जस्तै भन्यो नि त, अब मैले अहिलेसम्म गरे अनुसार चाहिँ
अहिलेसम्म चाहिँ ठिकठिकै भएको थियो. खर्च बढी नै हुन जस्तै अब बच्चा बच्चीलाई पढाइदिनु पऱ्यो यताउति गर्दाखेरि चाहिँ नेपालको यो कृषि पेसाले चाहिँ नसक्दो रहेछ भन्ने चाहिँ हल्का अनुभव भइरहेको छु सर हुन चाहिँ. जस्तै अब मैले मौरी पालिसु यताउति गर्दाखेरि अब बच्चा पढाउने टाइम भएपछि खर्च धान्न अलिक गाह्रो गाह्रै भइरहेको छु सर. त्यस्तो सुझाव दिन चाहनुहुन्छ? त्यस्तो सुझाव दिन चाहन्छु. तपाईँले त्यसो भन्दै गर्दा उसै त युवाहरू पलायन भएका भइछन्, हजुर, झन् निराश हुने भयो नि. यो अवस्था यस्तै भएको हो वास्तवमै? अवस्था त्यस्तै नै महसुस भएको हो तपाईँलाई? मलाई त्यस्तै महसुस भयो, किनकि त्यो हुन त मैले ठाउँ नपाएर होला होइन. यो भनौँ न यो मौरी बिक्री वितरण त्यस्तो राम्रै पाए भए चाहिँ राम्रै हुन्छ भन्ने हुन्थ्यो होला. तर यो घार सार बेच्न नपाएको कारणले गर्दाखेरि त्यो राम्रै प्रफिट लिन नपाएले जस त्यस्तै समय भनौँ महमा मात्रै भर पर्दा अलिकति मौरीबाट जति आम्दानी लिनु पर्थ्यो त्यति लिन सकिए होइन कि सर. त्यो किनभने घारसहितको मौरी नै तपाईँको 10,000 बिक्री हुन्छ एउटा घर करिब कम्तीमा पनि होइन, बेच्न पाए भाइ त्यसरी बेच्न सक्यो भने त तपाईँले धेरै निकाल्नुहुन्छ यहाँ घरहरू. त्यसले गर्दा पनि अलिकति आम्दानी घटेको भर घटेको छु सर, घटेको भनौँ. अलिकति असन्तुष्टि चाहिँ हो तपाईँ? हजुर, थोरै छ. तपाईँ जस्तो युवालाई केही गर्छु भन्दाखेरि यहाँको सरकारले केही सहयोग गरेको होला नि? त्यस्तो छैन सर, मलाई केही सहयोग गरेको छैन. केही पनि पाउनु भएको छैन? छैन सर, छैन. राज्यले केही गरेको छैन? गरेको छैन, गरेको छैन. मौरीमा पनि केही गरेको छैन? गरेको छैन सर, गरे. सित्तैमा घार दिने, अनुदानमा घार दिने यो खालका कार्यक्रमहरू केही पाउनु भएको छैन? घार चाहिँ ल्याएको छु सर, यो सितैमा भन्दा पनि 50% यो त्यही मैले भने नि त यो हाम्रो यो 6 नम्बर वडाको गौडा मौरी के शीर्षक चाहिँ के छ मैले ठ्याक्कै बिर्सेँ अहिले चाहिँ. हजुर, खाली घरहरू चाहिँ वितरण गरिएको सर घरमा चाहिँ. त्यो चाहिँ ल्याएको हो सर, मैले खरिद गरेको हो उनीहरूबाट. अब तपाईँ भनिदिनुहोस् न त कसरी चाहिँ सफल हुन सकिन्छ होला त गाउँमा बसेर अथवा यो कृषि पशुपालन गरेर चाहिँ के गर्दाखेरि ठिक होला त? के गर्दा भन्दा नि सर, गर्न चाहिँ गरिरहेको छु सर, यही पेसालाई निरन्तर गरौँ 1-2 वर्ष. हजुर, अनि गरेर केही भयो भने चाहिँ भयो सर, नत्र भने यसो भएन भने चाहिँ जति दुःखै गरेर पनि नहुँदो रहेछ भने यसो विदेशै लाग्नु पर्ला जस्तो भइरहेको छ. त्यस्तो बाध्यता छ? हजुर सर, त्यस्तै भइरहेको छ. तपाईँको यथार्थ अनुभव सुनाउँदै हुनुहुन्छ? हुन्छ. यो तपाईँले गरेको व्यवसायको आधारमा आफ्नो अनुभवको आधारमा भन्दै हुनुहुन्छ. अब सबै कृषि क्षेत्र सबै पशुपालनमा यस्तै हुन्छ भन्ने त हुँदैन. हजुर सर. तर तपाईँले गरेको यो मौरी बुङ्गुर लगायत यी थोरै थोरै बाख्रा कुखुरा हजुर सर पाल्दै गर्दाखेरिको अनुभव हो यो? हो, एकदम हो सर. ल हुन्छ, तपाईँले हामीलाई समय दिनुभयो. अब अन्तिममा हजुर सर, देशमा केही गर्न चाहनेहरूलाई चाहिँ के भन्नुहुन्छ त? सम्पूर्णलाई नमस्ते. यो रेकर्ड खबर हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई, यो जस्तै मैले मौरी पालिरहेको छु होइन, यो बाख्रा भैँसी होइन, मैले गरिरहेको व्यवसायमा कुनै केही अनुभव लिन चाहनुहुन्छ होइन, दर्शकहरूलाई लिन चाहनुहुन्छ भने मेरो नम्बरबाट पनि कन्ट्याक्ट हुनसक्छ र प्रत्यक्ष मलाई भेट्न पनि सकेर कुराकानी गर्न सकिन्छ. मेरो नम्बर चाहिँ 9806-3919 हो. अनि त्यसमा कन्ट्याक्ट भएर पनि जस्तै मैले गरेको कृषि व्यवसायमा चाहिँ केही सोधपुछ केही ज्ञानहरू लिन चाहनुहुन्छ भने लिन सक्नुहुन्छ. हस्त, नमस्ते. र विशेष गरेर चाहिँ दर्शकहरूले उहाँले भनिरहनु भएको छ, उहाँले चाहिँ यो घारसहितको मौरी बेच्नलाई पनि अलिकति बजार पाउनु भएको छैन भन्नुभएको छ. हजुर, त्यसको लागि पनि कसैले चाहिँ सम्पर्क गर्न चाहनुभयो भने उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ. कति लिनुहुन्छ घारसहितको मौरी दिनु पऱ्यो भने? त्यो पनि अहिले ठ्याक्कै त्यो चाहिँ छैन सर, मलाई त्यो ठ्याक्कै यो यति नै हो भन्ने चाहिँ थाहा भएन सर. जस्तै यहाँ अहिले कहाँ कहाँ के अब जस्तै मभन्दा अलिकति अगाडि भएको कृषकहरूलाई यसो सोधेर त्यो अनुसार दिन सकिन्छ. यस तपाईँ जति मगाए पनि दिन सक्नुहुन्छ? सकिन्छ सर, सकिन्छ. हुन्छ ल, दर्शकहरूले उहाँलाई आवश्यक जानकारीका लागि उहाँको अनुभवहरू अझै सुन्नका लागि चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ. यति भन्दै हामी अहिलेलाई कार्यक्रमबाट बिदा हुन्छौँ. सरले समय दिनुभयो, आफ्नो अनुभवहरू राखिदिनु भयो. यहाँलाई धेरै धेरै धन्यवाद. हस्त, धन्यवाद.